पछिल्लो 24 घण्टामा नेपालमा थप 1268 जनामा कोरोना संक्रमण पुष्टि, 2195 जना संक्रमण मुक्त भए। शेरबहादुर देउबा र प्रचण्डलाई केपी ओलीको प्रश्न, एमसीसी के गर्ने हो? यसरी असफल भएको थियो केपी ओली र नेपाललाई भेटाउने प्रयास। नेता नै छुवाछुतको शिकार, मृत्युपछि बुवाको मुख हेर्न पनि पाइनन्। अफगानिस्तान बारेमा सरकारले थाल्यो छलफल, राष्ट्रपतिबाट भदौ 23 मा संसद अधिवेशन आह्वान। अस्थिरताका बेलामा एमसीसी पास गर्ने षड्यन्त्र भइरहेको छ भन्दै भीमरावको भनाई। रामकुमारीको प्रश्न, महाकाली सन्देहमा भीमरावको पोजिसन के थियो? त्रिवीमा आंशिक शिक्षकलाई करार गर्ने कदम स्वीकार्य छैन भन्दै अनिराश्य बिउको भनाई। आशंका निवारण भएपछि एमसीसी अघि बढ्छ भन्दै सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले भने। वामदेवले उपप्रधानमन्त्री हुन एमाले छाडेको केपी ओलीको आरोप। विष्णुमाझी, कुलमान घिसिङ र परीक्षा सम्बन्धी ठूलो खबर। माधव नेपाल बारेमा केपी ओलीको टिप्पणी, प्रधानमन्त्री हुन राजालाई दाम चढाए। संसद अधिवेशन भदौ 23 गते बोलाउन सिफारिस। गृहमन्त्री बालकृष्ण खाडसहितको टोलीले गर्यो बाढी प्रभावित क्षेत्रको निरीक्षण। केपी ओलीको आक्रोश, माधव नेपाल जस्तो लास पछेको मान्छे अहिलेसम्म देखेको छैन। विवादित नेपाल चीन सीमा अध्ययन गर्न सरकारद्वारा समिति गठन। माधव नेपालले तोके प्रदेश र विभाग कमान्डर, कसलाई कहाँको जिम्मेवारी? यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन पनि दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेलघण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1268 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 6753 पीसीआर परीक्षणमा 1024 जना र 3122 एन्टिजेन परीक्षणमा 244 जना गरी 1268 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2195 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु पनि भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 31826 रहेको छ, जसमध्ये 29658 जना होम आइसोलेसनमा र 2168 जना संस्थागत आइसोलेसनमा रहेका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार आज काठमाडौँमा 289, कास्कीमा 143, झापामा 79, सुनसरीमा 65, ललितपुरमा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बारेमा प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा माग गरेका छन्। शनिबार नेकपा एमालेको काठमाडौँ महानगरपालिका स्तरीय कार्यक्रममा सम्बोधन गर्दै उनले एमसीसी बारेमा देउबा र प्रचण्डको धारणा के हो भनी प्रश्न पनि गरेका छन्। एमसीसी झुकाएर पास गर्न खोजेको भन्दै ओलीले यसबारे गठबन्धनका नेताहरूले केही नभनेको भन्दै आक्रोश समेत पोखेका छन्। यिनै मान्छेहरू हुन् कांग्रेस र माओवादी भएका बेलामा एमसीसी गरे, अहिले एमसीसी बारेमा बोल्दैनन्। झुकाएर पास गर्न खोजेका होलान्। ओलीले भने बोल्दैनन् पनि के गर्ने हो भनेर भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले नै के गर्नुपर्छ भन्नु पर्दैन। शेरबहादुर देउबाजीले पनि भन्नु पर्दैन एमसीसी के गर्ने भन्दै उहाँले प्रश्न गरेका छन्। अनि प्रचण्डले पनि बोल्नु पर्दैन एमसीसीमा के गर्ने, हिजो साइन गर्नु भएको थियो, के गर्ने एमसीसी? उहाँहरू चुपचाप बस्नु भएको छ। चीनसँग कुनै पनि सीमा विवाद छैन, कसलाई खुसी पार्न चीनसँग सीमा विवाद समाधान गर्न सहमति बनाउनु पर्यो। उनले भने मेरो चुनौती छ यो समितिले कुनै पनि ठाउँमा सीमा विवाद देखाओस्। सरकारले भारत र चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउन लागेको भन्दै ओलीले बताएका छन्। विशेष गरी एमसीसी के गर्ने हो भन्दै शेरबहादुर देउबा र प्रचण्डलाई केपी ओलीले प्रश्न गरेका छन्। दर्शकवृन्द, अफगानिस्तानमा तालिबानको आगमनसँगै त्यसले नेपालमा पार्न सक्ने प्रभाव र अपनाउनु पर्ने रणनीतिका सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषदमा छलफल भएको छ। बुधबार र रविबार भएको छलफलको संयोजन राष्ट्रिय सुरक्षा परिषद सचिवालयले गरेको थियो। छलफलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, परराष्ट्र मन्त्रालय र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको सहभागिता रहेको थियो। छलफलमा सहभागी उच्च सुरक्षाका स्रोतका अनुसार मुख्यतः 3 विषयमा छलफल केन्द्रित रहेको थियो। पहिलो, अफगानिस्तानबाट नेपालीहरूको उद्धार प्रक्रिया र चुनौती। परराष्ट्र मन्त्रालय अनुसार शनिबार साँझसम्म सरकारले 863 जनाको उद्धार गरेको बताएको छ। अझै 64 जनाको उद्धारको प्रक्रिया रहेको बताइएको छ भने उनीहरूको अर्को साता संयुक्त राष्ट्रसङ्घको एक चार्टर विमानद्वारा काठमाडौँ ल्याउने तयारी भइरहेको छ। सो छलफलमा अफगानिस्तानमा रहेका नेपालीहरूलाई तालिबानले राम्रो व्यवहार गरेको र उनीहरूलाई कुनै पनि सुरक्षा चुनौती नभएको ब्रिफिङ समेत भएको थियो भने स्रोतले भनेअनुसार उद्धार प्रक्रिया सन्तोषजनक छ भने बाँकी नेपाली पनि सुरक्षित रहेको निष्कर्ष रह्यो भन्दै बताइएको छ। दोस्रो, तालिबानले सरकार निर्माणसँगै नेपालले कस्तो खालको नीति अपनाउने, तालिबानको
सरकारसँग कस्तो नीति लिने र अन्तर्राष्ट्रिय फोरममा कूटनीतिक रूपमा कसरी प्रस्तुत हुने भन्ने विषय सम्बन्धमा छलफल भएको थियो। छलफलमा सहभागी अधिकारीले भनेअनुसार तालिबानले सरकार नबनाइसकेको समयमा अहिलेलाई पर्खेर हेरेको नीति अवलम्बन गर्नुपर्ने सहभागीको सुझाव समेत रहेको थियो। विशेष गरी अफगानिस्तान बारेमा सरकारले छलफल थालेको छ। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन भदौ 23 गते दिउँसो 4 बजेका लागि आह्वान गरेकी छन्। शनिबार दिउँसो बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन भदौ 23 गते दिउँसो 4 बजेका लागि आह्वान गरेकी हुन्। संसदको अधिवेशन सरकारको सिफारिसमा समितिले आह्वान गर्ने प्रचलन रहेको छ। यसअघि सरकारले साउन 32 गते संसद अधिवेशन अन्त्य गरेको थियो। त्यसको भोलिपल्ट दल विभाजनलाई सहजने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याइएको थियो भने अध्यादेश अनुसार दल विभाजन नयाँ दल दर्ता भए दल रोज्न प्रदेशसभा सदस्य स्थानीय तहका जनप्रतिनिधिहरूलाई भदौ 22 गतेसम्मको समय समेत दिएको थियो। त्यसको भोलिपल्ट सरकारले संसद अधिवेशन आह्वानको सिफारिस गरेको हो। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएको बेलामा एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा असम जिल्लाका एमाले नेता तथा कार्यकर्ताहरूको छलफल कार्यक्रममा बस्दै उपाध्यक्ष रावलले संसदबाट एमसीसी अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको समेत टिप्पणी गरेका छन्। नेता रावलले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउनु पनि नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोले त्यो इस्ट इन्डिया कम्पनी भन्दा पनि खतरनाक रहेको छ। जसरी अस्थिर राजनीतिक भएका बेलामा अगाडि बढाइयो, आज अस्थिर राजनीतिक भएका बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ भन्दै उनले भनेका छन्। एमसीसी सम्झौता असमान भएको र सार्वभौमिक समानताको सिद्धान्त अनुरूप नभएको रावलले बताएका छन् भने एमसीसी सम्बन्धमा नेपालका रेडियो तथा टेलिभिजनबाट विज्ञापन बजाएर राष्ट्रकै अपमान गरेको समेत उहाँले टिप्पणी गर्नु भएको छ। उपाध्यक्ष रावलले सरकार गठन भएको 50 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्नु वर्तमान सरकारको अयोग्यता र भागभण्डाको राजनीतिको विकृतिको नमुना भएको समेत उल्लेख गरेका छन्। विशेष गरी अस्थिरताको बेलामा एमसीसी पास गर्ने षड्यन्त्र भइरहेको छ भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, हुम्लाको नामका विवादित नेपाल चीन सीमा बारेमा अध्ययन गर्न सरकारले सहसचिव जयनारायण आचार्यको संयोजकतामा समिति गठन गरेको छ। नामका गाउँपालिका वडा नम्बर 5 र 6 स्थित नेपाल सीमा अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नापी विभागका अधिकारी रहनेछन् भन्दै बताइएको छ। गृह मन्त्रालय स्रोतका अनुसार समितिमा रहने सदस्यको नाम पठाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र नापी विभागलाई पत्राचार समेत गरिएको बताइएको छ। यही भदौ 16 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार चीनसँगको सीमा समस्या अध्ययन समिति बनाएको छ भने तर नेपाल स्थित चीनिया दूतावासले शुक्रबार नेपालसँग सीमा विवाद नरहेको पनि दावी समेत गरिसकेको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेकामा माधव नेपाल जस्तो लाजपछिको मान्छे अहिलेसम्म नदेखेको बताएका छन्। शनिबार एमाले काठमाडौँ महानगर कमिटीको भेलालाई सम्बोधन गर्दै उनले भनेका छन्, हाम्रो घरका बिरालोहरू शेरबहादुर देउवाको भान्सामा देखिन्छन्। दुध र भात खान पाइन्छ कि भनेर शेरबहादुरजीको भान्सामा म्याउ गर्न पुगेछन्। माधव नेपालले प्रतिवेदन निकालेर एमाले विरुद्ध भ्रम छरेको उनले बताएका छन् भने जनताको पक्षमा काम गर्ने सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएको पनि उनले आरोप लगाएका छन्। माधव नेपाललाई भनेका छन्, उनले काम नै एमालेको विरोध गर्नु छ, जनतामा भ्रम छर्नु हो। उनी किन यति धेरै कम्युनिस्ट विरोधी भए? अहिले त यस पार्टी रे कांग्रेस यस पार्टी। जनताको पक्षमा काम गर्ने सरकार ढलेर दक्षिणपन्थी सरकार बनाउने माधव नेपाल जस्तो लाजपछिको मान्छे अहिलेसम्म नदेखेको उनले बताएका छन्। अस्तिसम्म जुन खाटमा बसेका थिए त्यहीलाई बन्चर हाने, जुन मन्दिर बनायो त्यसमा थुकेको थुकेछ। माधव नेपाल जस्तो चरमपछिको मान्छे मैले अहिलेसम्म कतै देखेको छैन भन्दै केपी ओलीले भनेका छन्। विशेष गरी माधव नेपाल जस्तो लाजपछिको मान्छे अहिलेसम्म देखेको छैन भन्दै केपी ओलीले आक्रोश पोखेका छन्। दर्शकबन्धु, गृहमन्त्री बालकृष्ण खाँडले धनुषामा कमला नदीको बाढीले गरेको क्षतिको अवलोकन तथा निरीक्षण गरेका छन्। धनुषा, उदयपुर, सुनसरी तथा सिन्धुपाल्चोक जिल्लामा विभिन्न नदीहरूले गरेको क्षति र त्यसबाट पारेको प्रभावको विषयमा उच्चस्तरीय समितिसहित गृहमन्त्री बालकृष्ण खाँडले निरीक्षण गरेका हुन्। हेलिकप्टरबाट धनुषा आइपुगेका खाँड सहितको टोलीले धनुषा र सिराहाको सीमा भएर बग्ने कमला नदी कटान क्षेत्र निरीक्षणका क्रममा कमला तटबन्धन परियोजनालाई व्यवस्थित ढंगबाट अघि बढाइने समेत बताएका छन्। उनले स्थानीयबाट तटबन्धनका कार्यक्रम व्यवस्थित रूपमा अघि बढाएकोमा प्रशंसा पनि गरेका थिए। उनले हालै आएको बाढीले तटबन्ध कटान गरेपछि कमला नदी नियन्त्रण आयोजना, स्थानीय प्रशासन, सुरक्षा निकाय तथा स्थानीय जनताको प्रयासबाट ज्वारी संरचनाको निर्माण गरेर नदीको नियन्त्रण गरेर ठूलो धनजनको क्षति हुनबाट जोगाएकोमा सबैलाई धन्यवाद समेत दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले कमला नदी नियन्त्रणमा दार्ती राष्ट्रको ठूलो लगानी रहेको बताउँदै पुनः दार्ती निकायहरूलाई अनुरोध गर्नुका साथै स्वदेशको पुँजी परिचालन गरेर स्थायी समाधानको उपाय खोजिने समेत बताउनु भएको छ। विशेष गरी गृहमन्त्री बालकृष्ण खाँड सहितको टोलीले बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेको छ।
दर्शकवृन्द, नेकपा एमालेको विद्यार्थी संगठन अनिराज बिउले त्रिभुवन विश्वविद्यालयमा आंशिक शिक्षकलाई करारमा नियुक्त गर्ने तयारी गरेको भन्दै विरोध जनाएको छ। प्रतिस्पर्धाबाट शिक्षक छनौट गर्न मूल मार्ग बन्द गरी आंशिकलाई करार र करारलाई स्वत स्थानीय प्रक्रियामा लैजाने गरी बाटो खोल्न लागेको भन्दै अनिराज बिउले आपत्ति जनाएको हो। अध्यक्ष ऐन महरले विज्ञप्ति जारी गरी आंशिक शिक्षकलाई करार गराउने कदम प्राज्ञिक उन्नयन र त्रिभुवन विश्वविद्यालयको संस्थागत विकासको विरुद्धमा रहेको बताइएको छ। यो कदमले बजारमा स्वस्थ प्रतिस्पर्धाबाट प्राज्ञिक पेशामा लाग्न चाहने शैक्षिक युवाहरूलाई बन्दाकरण गर्नेछ भन्दै विज्ञप्तिमा भनिएको छ भने त्रिभुप्रतिको जनविश्वास कम हुँदै जानेछ भन्दै बताइएको छ। विद्यार्थीको संख्या घटेको घटे तर त्रिभुमा पुराना दरबन्दी कायमै रहेका बेलामा दरबन्दी थप गर्ने कुरा व्यावहारिक नहुने अनिराज बिउले बताएको छ। यो विषयमा विद्यालय गम्भीर हुनुपर्छ कि पर्दैन, कुन अमुक संगठनमा आबद्ध भएको व्यक्तिको जागिर सुनिश्चित गर्नका लागि नेपाली जनताको भविष्यको कुर्बानी कदापि स्वीकार्य हुँदैन भन्दै अनिराज बिउको विज्ञप्तिमा भनिएको छ। विशेष गरी त्रिभुमा आंशिक शिक्षकलाई करार गर्ने कदम स्वीकार्य छैन भन्दै अनिराज बिउले भनेको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उप प्रधानमन्त्री हुनका लागि वामदेव गौतमले पार्टी छाडेको दावी गरेका छन्। शनिबार एमालेको काठमाडौँ महानगरी स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले उप प्रधानमन्त्री हुनका लागि आफूलाई गाली गरेर पार्टी छाडेको उहाँले बताउनु भएको छ। कसैलाई प्रधानमन्त्री हुन मन लाग्यो भने निवेदन के बेहोरामा हाल्छन् भने तपाईँ केपी शर्मा ओली एकदमै तानाशाही हुनुभयो। तपाईँले केपी शर्मा ओली पार्टीले भनेको मान्नु भएन, हामीलाई सम्मान गर्नु भएन, त्यसकारण तपाईँको पार्टी छोड्ने भन्दै गौतमको नाम नलिई उनले भने उप प्रधानमन्त्री हुन पाऊँ भनेर उतातिर भने हुन्छ नि, केपी शर्मा ओलीलाई गाली किन गर्ने भन्दै उहाँले प्रश्न पनि गर्नु भएको छ। गौतमले शुक्रबार मात्र उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारी छाडेको घोषणा गरेका थिए। विशेष गरी वामदेव गौतमले उप प्रधानमन्त्री हुन एमाले छाडेको केपी ओलीको आरोप रहेको छ। दर्शकवृन्द, नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसीको सम्बन्धनमा उठेको आशंकालाई अमेरिकी सरकारले स्पष्ट पारेपछि मात्रै प्रक्रिया अघि बढ्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सहमहामन्त्री महतले नेपाली जनतामाझ उठेका आशंकालाई अमेरिकी सरकारले स्पष्ट पारेपछि मात्रै एमसीसीको प्रक्रिया अघि बढ्ने बताएका हुन्। कतिपय विषयहरू यो छ कि उ छ कि भन्ने जुन पब्लिकमा प्रश्न उठेका छन् त्यसबारेमा क्लेरिफिकेसनको लागि सरकारले पहल गरिराखेको छ भन्दै बताइएको छ भने त्यो स्पष्ट क्लेरिफिकेसन नआएसम्म यसले पनि एउटा ल्यान्डिङ गर्छ भन्ने कुरा मलाई लाग्दछ भन्दै उनले भनेका छन्। सरकारले एमसीसीका विवादित विषयमा प्रश्न पार्न भन्दै अमेरिकी सरकारलाई पत्र समेत पठाएको छ। महतले अमेरिकी सरकारले प्रश्न पारेपछि एमसीसीको बारेमा आशंका निवारण हुने र परियोजना अघि बढ्ने बताएका छन्। पब्लिकमा यस्तो पो छ कि उस्तो पो छ कि भन्ने आशंका छ, त्यो आशंका अवश्य पनि निवारण हुने काम सम्बन्धित पक्षबाट हुनेछ र प्रक्रिया अगाडि बढ्नेछ भन्दै उहाँले बताउनु भएको छ। सहमहामन्त्री महतले सत्तारूढ गठबन्धनका दलका नेताहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले मन्त्रीको नाम दिन नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएका छन् भने मन्त्रीको नाम पाउनासाथ मन्त्री परिषद विस्तार हुने उनको भनाइरहेको छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले एमसीसीको विरोधमा उत्रिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलको चर्को आलोचना गरेकी छिन्। ओलीले आफ्नो नेतृत्वको सरकारको पालामा एमसीसी पास गर्न मरिमेटेर लागेको दावी गर्दै नेत्री झाँक्रीले अहिले त्यसको विरोधमा उभिनु गलत भएको समेत बताएकी छन्। शनिबार सुनसरीकै नरुवामा आयोजित पार्टीको प्रथम नगर कमिटीको भेलामा उनले महाकाली सन्धिमा ओली र रावलले राष्ट्रघात गरेको दावी गर्दै राष्ट्रवादलाई आफूलाई पाएक पर्ने व्याख्या गरेको समेत आरोप लगाएकी छन्। खड्ग ओली हिजो एमसीसी पास गर्न कन्दनी सुक्राएर लागि परेको आज एमसीसीको विरोध गर्दैछन्, त्यसकारण पाएक पर्दाको बखत बोलिने राष्ट्रवाद कमरेड भीम रावल आज एमसीसीको विरुद्धमा पनि जसरी बोल्दैछन् मलाई सम्झना छ 53 सालमा यो भन्दा ठूलो राष्ट्रघाती सन्धि महाकाली सन्धि भएको थियो। भीम रावलको पोजिसन के थियो, कमरेड खड्ग प्रसाद ओलीको पोजिसन के थियो महाकाली सन्धिका लागि भन्दै उनले भनेकी छिन्। नेत्री झाँक्रीले ओलीको नेतृत्वमा रहेको एमालेको हालत सद्भावना पार्टीको जस्तै हुने टिप्पणी समेत गरेकी छिन्। विशेष गरी महाकाली सन्धिमा भीम रावलको पोजिसन के थियो भन्दै रामकुमारी झाँक्रीले प्रश्न गरेकी छिन्। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका नेताहरूको दाबी रहेको छ नेकपा एमालेमा अन्तरसङ्घर्ष चर्किरहेका बेलामा माधव नेपाल सम्ममा आजै नयाँ पार्टी खोलौं, भोलि नै पार्टी खोलौं भन्ने नेताहरू मध्ये भीम रावल पनि एक थिए। तर भदौ 2 मा नेता नेपालको नेतृत्वमा नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता गर्दा रावल सहित दोस्रो पुस्ताका धेरै नेताहरूले साथ दिएनन्। अध्यक्ष केपी शर्मा ओलीसँग 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति गरेर उनीहरू नेकपा एमालेमै क्रियाशील भएका छन्। रावलले भने पार्टीको अन्तर्विरोधमा छलफल गर्नुको अर्थ पार्टी फुटाउनु नभएको दावी गरेका छन्। असमका नेता कार्यकर्ताहरूसँग शनिबार काठमाडौँमा भएको छलफलमा रावलले आफ्नो बचाउ मात्र गरेनन्। 27 असारमा भएको 10 बुँदे सहमतिपछि पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता नेपालबीच भेटवार्ता गराउने प्रयास कसरी असफल भयो भनेर बेली विस्तार समेत लगाएका छन्। 10 बुँदेमा हस्ताक्षर गर्नुअघि आफैले फोनलाई लाउड स्पिकरमा राखेर नेता नेपालले यस्तो सहमति भयो भनेर जानकारी गराएको भन्दै उनले भने उहाँ हुनुहुन्छ भनेपछि हामीले हस्ताक्षर गर्यौं, त्यसपछि पत्रकार सम्मेलन गर्यौं र 10:30 बजे राति मैले सहमति पत्र माधव कुमार नेपालजीलाई दिए भन्दै उहाँले बताउनु भएको छ। उनका अनुसार कार्यालयमा अध्यक्ष ओली र नेता नेपालबीच भेटवार्ता गराउने 10 विद्यालय
सहमति स्थायी कमिटी र केन्द्रीय कमिटीबाट अनुमोदन गरी लागू गर्ने सहमति भएको उनले सुनाएका छन् भने तर दुई नेताबीच भेट हुन सकेन। दुई नेतालाई भेटाउने एकपछि अर्को प्रयास असफल भइरहँदा पनि पार्टी फुटेको उनले सुनाएका छन् भने दुई नेतालाई भेटाउने प्रयास गरेको समेत उहाँले बताउनु भएको छ। दर्शकवृन्द, एमाले विभाजन गरेर बनाइएको नेकपा एकीकृत समाजवादी पार्टीले प्रदेश इन्चार्ज तोकेको छ। अध्यक्ष माधव कुमार नेपालले शनिबार अन्तर्पार्टी निर्देशन जारी गर्दै पार्टी काम संयोजन गर्न साथै भौगोलिक प्रदेशमा इन्चार्ज तोकेका छन्। नेपालले 5 गैर भौगोलिक सहित 12 प्रदेशमा इन्चार्ज तोकेका छन्। समाजवादीको आपानी 1 मा प्रदेश इन्चार्ज तोकेसँगै अन्य नेताहरूको जिम्मेवारी पनि बाँडफाँड गरिएको छ। पार्टीले प्रदेश 1 इन्चार्जमा घनेन्द्र बस्नेत, प्रदेश 2 मा धर्मनाथ शाह, बागमती प्रदेशमा केदार नेउपाने, गण्डकी प्रदेशमा केशवलाल श्रेष्ठ, लुम्बिनी प्रदेशमा भगत विश्वासी, कर्णाली प्रदेशमा ज्वाला तोकेका छन्। सुदूरपश्चिम प्रदेशमा इन्चार्ज तोक्न बाँकी छ। समाजवादीले स्थायी कमिटी, सचिवालय र विभिन्न विभागीय जिम्मेवारी पनि बाँडेको छ। समाजवादीले पार्टीको आगामी राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटीलाई पूर्णता दिएर पदाधिकारी चयन नहुँदासम्म हाइकमान्डका रूपमा 5 सदस्यीय स्थायी कमिटी चयन गरेको छ, जसमा अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द न्युपाने, डाक्टर बेदुराम भुसाल र प्रवेश समाल रहेका छन्। पार्टीको दैनिक कार्य सम्पादनका लागि बेदुराम भुसालको संयोजकतामा प्रवेश समाल, राजेन्द्र पाण्डे, गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, जयन्ती राई, जीवनराम श्रेष्ठ रहेको सचिवालय बनाइएको छ। केन्द्रीय कार्यालय सचिवको जिम्मेवारी डाक्टर गंगालाल तुलाधरले पाएका छन् भने अदालत र निर्वाचन आयोगले हेर्ने जिम्मेवारी नेता राजेन्द्र पाण्डे, विजय पौडेल र रामकुमारी झाँक्रीले पाएका छन्। संसदीय कामको जिम्मेवारी विरोध खतिवडा, कल्याणी खड्का, जीवनराम श्रेष्ठ र ठगेन्द्र पुरीले पाएका छन्। विशेष गरी माधव नेपालले प्रदेश विभाग कमान्डर तोकेका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुन माधव नेपालले राजालाई दाम चढाएको भनी टिप्पणी गरेका छन्। शनिबार नेकपा एमालेको काठमाडौँ महानगरपालिका स्तरीय समितिले गरेको कार्यक्रममा उनले माधव नेपालले पदका लागि जे पनि गर्ने गरेको आरोप लगाएका छन् भने सुन्दा पनि बेइज्जत हुने, कहिले सामन्ती राजाको वरिपरि परिक्रमा गरेर पाउमा लगेर दाम चढाएर ढोगेर प्रधानमन्त्री हुन पाइन्छ कि भनेर वरिपरि परिक्रमा गरेर दाम चढाएर पनि ढोगेको छ भन्दै उनले भनेका छन्। कहिले हुलाकबाट निवेदन पठाए जस्तो पत्र मञ्जुसामा प्रधानमन्त्री हुन पाऊँ भने निवेदन हालेको पनि बताइएको छ भने माधव नेपालले दक्षिणमा प्राप्त हुने लोभबाट एउटा वृद्धि संघ संगठनको अध्यक्ष पनि भएको ओलीले जिकिर गरेका छन्। त्यस्तै नेता नेपालले 2064 सालको संविधान सभा निर्वाचनमा एमालेलाई 33 सिट सीमित गरेको र मुख देखाउन नसक्ने स्थिति भयो भनेर राजीनामा गरेको पनि ओलीले टिप्पणी गरेका छन्। अहिले एमाले छाड्नेहरूले कुनै पनि मतभेद भएर नभई पदका लागि पार्टी छाडेको ओलीले बताएका छन्। विशेष गरी प्रधानमन्त्री हुन राजालाई दाम चढाए भन्दै माधव नेपालबारे केपी ओलीले टिप्पणी गरेका छन्। दर्शकवृन्द, तपाईहरुमा परीक्षा सम्बन्धी पनि केही जानकारी राख्न चाहे। अहिले कक्षा 12 को परीक्षा स्थगित रहेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। नेपाल सरकारले कक्षा 12 को परीक्षा 30 गतेबाट हुने जानकारी दिएको छ। अहिले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिन थालिएको छ। कक्षा 12 का परीक्षार्थीहरूको परीक्षा भने यही महिनाको 30 गतेबाट हुने बताइएको छ। त्यसैगरी अब बाँकी रहेको कुरा विष्णुमाझी सम्बन्धी। दर्शकवृन्द, विष्णुमाझी गुमनाम नायिका रहेकी छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि अत्तो-पत्तो छैन। बेला बेलामा उनका गीतहरू पनि चर्चामा आउने गर्छन्, त्यसकारण उनको पनि बेला बेलामा खोजी हुने गर्छ। यसै क्रममा लोकगायिका विष्णुमाझी इन्द्रेणी कार्यक्रममा आउने चर्चा चलेको छ। यसबारेमा थप जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर अब बाँकी रहेको कुरा कुलमान घिसिङ सम्बन्धी। दर्शकवृन्द, कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा पनि तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरुमा पनि सम्पूर्ण जानकारी पनि दिइसकेका छौं। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले कुलमान घिसिङको पुनर्नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट दायर गरेका थिए। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। यसबारेमा पनि थप केही जानकारी आएमा र सर्वोच्चले निर्णय गरेमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, नेता नै छुवाछुतको शिकार बनेका छन् भने मृत्युपछि बुवाको मुख हेर्न समेत नपाइएको बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। यो घटना झापाको हो। राति 11 बजे बाबुको मृत्यु भएको खबर उनले बिहान 7 बजेतिर माइती गाउँका छिमेकीले फेसबुकमा राखेपछि मात्र थाहा पाइन्। थाहा पाउने बित्तिकै उनले ती छिमेकीलाई फोन गरिन्। म घाटमै भए पनि आउँछु, एकपटक अनुहार हेर्न पाऊँ, नजलाउनु भन्दै बताइएको थियो। तर जातै विवाह गरेकी सीता ढुङ्गानाको विश्वकर्माले बाबुको अनुहार हेर्न पाइनन्। छोरी आउने खबर पाएपछि माइती पक्ष अन्त्येष्टिको काम चाँडै सकेर घर फर्केका थिए। विश्वकर्मासँग विवाह गरेकै कारण माइतीबाट अलग बनाएकी नेकपा एमालेको महिला संगठन अखिल नेपाल महिला संघ झापाकी सहसचिव सीता बाबुलाई जलाइको खरानी माग्दा पनि पाइएन। म कन्काई घाट आउँदैछु, अलिकति खरानी भए पनि राखिदिनु भनेको थिएँ, त्यो पनि सबै पखालेर बगाइदिन्छन् भन्दै उनले भनेकी छिन्। एमालेको हालका झापा जिल्ला सदस्य छानबिन छविलाल विकसँग 2057 सालमा पुसमा प्रेम विवाह गरेकी सीता त्यति बेलादेखि नै माइतीबाट तिरस्कृत रहेकी छिन्। सीताले विवाह गरेपछि उनका माइती पक्षले ब्राह्मण बोलाएर एकहोरो शङ्ख बजाएर उनको क्रिया समेत गरिसकेका थिए। माइतीले सँगै बसेर बाबुको
क्रिया गर्न वर्जित गरेपछि सीता आफ्नै घरमा क्रिया बसेकी छन्। क्रियामा बसेको 13औं दिन उनले शनिबार भनिन्, मैले दलितसँग विवाह गरेकै कारण मेरो जिउँदैमा क्रिया गरियो। बुवा मरेपछि मलाई क्रिया गर्न दिएन। सीताका बाबु धर्मानन्द ढुङ्गानाको 13 दिन अघि 93 वर्षको उमेरमा मृत्यु भएको थियो। दमक सूर्योदय आधारभूत विश्वविद्यालयका प्रधानाध्यापक भीमप्रसाद ढुङ्गाना र सार्वजनिक निमाविका शिक्षक लक्ष्मी प्रसाद ढुङ्गाना सीताका दाजु रहेका छन्। दाजुहरूले नै सँगै क्रिया बस्न नमानेको सीता बताउँछिन्। राज्यको शासन व्यवस्था कुसिन वर्गको हातमा राख्ने र उपल्लो वर्गकालाई शूद्रलाई रैती दास र आफूलाई मालिक ठान्नेहरूको कागजी रूपमा जति नै व्यवस्था परिवर्तन गरे पनि व्यवहार त परिवर्तन गर्न गाह्रो रहेछ भन्दै उहाँले बताउनु भएको छ। दर्शकवृन्द, यसबारेमा तपाईहरुलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकवृन्द, यो सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।